आउनुहोस् आज हामी यशाया 1 अध्यायबाट हामी पाठ गर्नेछौँ। यशाया 1 अध्यायको 11 देखि लिएर हामी 17 पदसम्म हामी आज पाठ गर्नेछौँ। वर्शिप गॉड्स हार्ट्स डिजायर। आराधना भनेको चाहिँ पवित्र परमेश्वरको हृदयको चाहना हो। हामी यस विषयलाई लिएर हामी अगाडि बढ्नेछौँ। यशाया 1 अध्यायको 11 पददेखि लिएर 17 पदसम्म। यशाया 1 अध्यायमा हामी यहाँ 4वटा कविताको शैलीमा उल्लेख गरिएको हामी परमेश्वरको वचन हामी भेटाउँछौँ। हामी 2 पददेखि लिएर 9 पदसम्म एउटा खण्ड र 10 पददेखि लिएर 20 पदसम्मको एउटा खण्ड, 21 देखि लिएर 28 पदसम्मको एउटा खण्ड र 29 देखि लिएर 31 पदसम्मको एउटा खण्ड। यो 1 अध्यायमा यशाया अगमवक्ताले पवित्र परमेश्वरको वचनलाई मानिसहरूको बीचमा घोषणा गर्नको निम्ति कविता शैलीमा चाहिँ उल्लेख गरिएको छ र त्यो शैलीलाई चाहिँ आज हामी विशेष अध्ययन गर्नेछौँ। त्यो 4 मध्येमा एउटा शैलीलाई हामी विशेष 11 पददेखि लिएर हामी 17 पदसम्मको खण्डलाई हामी पढ्नेछौँ। र यो खण्डमा हामीले राम्रोसँगले अध्ययन गऱ्यो भने चाहिँ वर्शिप विदाउट ओबिडियन्स भन्ने कुरा हामी भेटाउँछौँ। पवित्र परमेश्वरको आराधना चाहिँ मानिसहरू गर्नको निम्ति आएको छ, तर तिनीहरूले चाहिँ पवित्र परमेश्वरको आज्ञालाई चाहिँ उल्लङ्घन गरेको छ। हामी यिनै कुरा हामी पहिलो सामुएल 15 अध्यायमा पनि हामी यिनै घटना भेटाउँछौँ। साउल राजाले पवित्र परमेश्वरको आराधना गर्नको निम्ति थुप्रै मोटा मोटा र बलिया बलिदानहरू चाहिँ लिएर आएको थियो र जुन जनावरहरूलाई चाहिँ पुरै रूपले नष्ट गर्नका निम्ति चाहिँ परमेश्वरले साउल राजालाई भन्नुभएको थियो। तर साउल राजाले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि परमेश्वर मन दुखाउनु भयो र परमेश्वरको आराधना चाहिँ आज्ञा उल्लङ्घन गरेर गर्नु हुँदैन भन्ने कुरो चाहिँ यहाँनिर पाठ सिकाएको छ। यसकारण सामुएलले साउललाई हकारेको छ। म तपाईँलाई पढ्न चाहन्छु। पहिलो सामुएल 15 अध्यायको 22 देखि लिएर 23 पदसम्म यहाँ यसले लेखेको छ। तर सामुएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा पनि उत्तम हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु मन्त्रतन्त्रको पाप जस्तै हो र हट्टी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईले परमप्रभुको वचनलाई त्याग्नु भयो, यसैले परमप्रभुले पनि तपाईलाई राजाको पददेखि त्याग्नु भएको छ। कति राम्रो कुरा हेर्नुहोस् त। वर्शिप विदाउट ओबिडियन्स, त्यो चाहिँ पवित्र परमेश्वरको अगाडि के छ त, त्यो चाहिँ गलत हुन्छ भन्नु खोजेको है त। यसकारण जब हामी परमेश्वरको आराधना गर्न आउँछौँ, हामीले के बुझ्नु पर्यो भन्दा चाहिँ हप्तामा 1 दिन मात्रै हामीले पवित्र परमेश्वरको आराधना गर्दैछौँ कि हामीले हप्ताभरि नै परमेश्वरको आराधना गर्दैछौँ, ती कुराहरूलाई चाहिँ आज हामी विशेष हामी पाठ गर्नेछौँ। गॉड्स वर्शिप गॉड्स हार्ट्स डिजायर। आराधना चाहिँ पवित्र परमेश्वरको हृदयको एउटा चाहना हो र यो चाहिँ हरेक भक्तजनले उहाँको आराधना गर्नुपर्छ र यही कुरो हामी 11 पददेखि हामी पढ्दै जान्छौँ। गॉड वाज अनइम्प्रेस्ड विथ सो कोल्ड वर्शिप अफ हिज पिपल। हेर्नुहोस् त, तिनी परमेश्वरका छोराछोरीहरूले परमेश्वरको आराधना गरेकोमा परमेश्वर सन्तुष्ट हुनु भएन। 11 पद हेर्नुहोस् न। यशाया 1 अध्यायको 11 पद म तपाईँको निम्ति पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, परमप्रभु भन्नुहुन्छ, तिमीहरूका बलिदानहरूको थुप्रो मेरो निम्ति के काम लाग्छ। म त भेडाहरूका होमबलि र पालेका मोटा पशुहरूका बोसोको होमबलिदेखि अघाएको छु। साँडे थुमा र बोकाहरूको रगतदेखि म प्रसन्न हुन्न। यहाँनिर एकदमै स्पष्ट रूपले परमेश्वरले आफ्ना जातिहरूलाई भन्नुभयो, तिमीहरूले ल्याएको जति पनि बलिदानहरू छ त्यो बलिदानप्रति चाहिँ म खुसी भएको छैन है, म खुसी छैन है भन्ने कुरो परमेश्वरले स्पष्ट पारिदिनु भयो। तिनीहरूको बलिदान परमेश्वरलाई मनपर्ने एउटा मिठो वासना हुनुपर्ने थियो। लेवीको पुस्तकमा 1 अध्यायमा स्पष्ट रूपले परमेश्वरले तिनीहरूलाई
थुप्रै विधि विधानहरू दिनुभयो। पवित्र परमेश्वरको आराधना कसरी गर्नुपर्छ भन्ने कुराहरू र परमेश्वरको आराधना गर्दाखेरि जब जब तिनीहरूले बलिदानहरू ल्याउने गर्थे त्यो बलिदान चाहिँ पवित्र परमेश्वरको निम्ति एउटा मिठो वासना हुनुपर्ने थियो है। स्विट एरोमा भन्ने शब्द त्यहाँनिर प्रयोग गरेको छ। हामी लेवी 1:9 पदमा 13 पदमा 17 पदमा त्यही एउटै कुराहरू बताएको छ। तर तिनीहरूले ल्याएका भेडाहरू, बोकाहरू, कोरेलीहरू, परेवाहरू, साँडेहरू र जति पनि रुपियाँ पैसाहरू पवित्र परमेश्वरलाई भेटी स्वरूप र बलिदान स्वरूप ल्याएका थिए, ती सबैप्रति चाहिँ परमेश्वर खुसी हुनुभएको छैन। यो यशायाको पुस्तकमा जब तिनीहरू परमेश्वरको आराधना गर्न उहाँको भवनमा आउने गर्थे है, तब तिनीहरू कसरी आउने थियो भन्ने कुरो परमेश्वरले त्यो कुरो नि मन पराउनु भएन। 12 पदमा लेखिएको छ, जब तिमीहरू मसँग भेट्नलाई आउँछौ तिमीहरूले चढाएको यी सबै थोकहरू कसले चाहन्छन् र मेरो आँगनहरू खुट्टाले कुल्चीमिल्ची गर्न कसले तिमीहरूलाई भनेको छ र। हेर्नुहोस् त कति राम्रोसँगले यहाँनिर बताएको छ। जब तिनीहरू परमेश्वरको आराधना गर्न उहाँको भवनमा आउँथे, तिनीहरू आराधना गर्नको निम्ति होइन तर उहाँको पवित्र स्थानलाई कुल्ची मिल्ची गर्न मात्र आउँथे भन्ने कुरो चाहिँ परमेश्वरले स्पष्ट पार्नु भएको छ। यो कुरो चाहिँ तपाईँले एकदम बुझ्नुपर्छ है त। हामी जब शनिबार पवित्र परमेश्वरको आराधनामा गर्नको निम्ति आउँछौँ, हामीले राम्रोसँगले बुझ्नु परेको छ कि हामीले यहाँ आउनुभन्दा अगाडि हप्ताभरि हामीले कस्तो किसिमको जीवन जियौँ भन्ने कुरा र परमेश्वरले एकदम स्पष्ट पारिदिनु भयो। तिमीहरू परमेश्वरको भवनमा आराधना गर्नको निम्ति आउँदैछौ तर वास्तवमा तिमीहरू मेरो आराधना गर्नको निम्ति होइन, तिमीहरू त मेरो आँगनलाई बिटुलो पार्नका निम्ति, मेरो आँगनलाई कुल्चीमिल्ची पार्नका निम्ति, अशुद्ध पार्नका निम्ति मात्र तिमीहरू आउँदछौ भनेर परमेश्वरले स्पष्ट पारिदिनु भयो। तिमीहरू देखाउटे रूपमा मात्रै मेरो भवनमा आउँदछौ भनेर परमेश्वरले भन्नुभयो। परमेश्वर भन्नुहुन्छ व्यर्थका बलिदानहरू नल्याऊ। 13 पदमा हेर्नुहोस् न कति राम्रोसँगले यहाँ बताएको छ। 13 पदमा व्यर्थका बलिहरू नल्याऊ, तिमीहरूको धूप त मेरो निम्ति घिनलाग्दो छ। औँसी सब्बात र सभाहरूका साथसाथै तिमीहरूका दुष्ट जमकटहरू म सहन सक्दिनँ। परमेश्वरले एकदमै स्पष्ट रूपले भन्नुभयो। हेर है, जब जब तिमीहरू एकसाथ पवित्र परमेश्वरको आराधना गर्नको निम्ति जब एकसाथ यसरी भेला हुन्छौ, त्यो पनि मलाई मन परेको छैन। यो त मेरो निम्ति असहनीय भएको छ, म सहन सक्दिनँ। परमेश्वरले एकदमै स्पष्ट रूपले यहाँनिर भन्नु, तिमीहरू एक ठाउँमा भेला भएर मेरो आराधना गरेको म सहन सक्दिनँ। तिनीहरूका धर्म कर्म बाहिरी जति पनि पाठ पूजाहरू थियो त्यो एउटा देखाउटी मात्र थियो। शनिबार मात्रै हामी पवित्र परमेश्वरको उपस्थितिमा आएर एउटा देखाउटी भक्ति चाहिँ परमेश्वरलाई मन पर्दैन भन्नु खोजेको। यहाँ जति पनि तिनीहरूको औँसी थियो, पूर्णे थियो र जति पनि तिनीहरूले सभाहरू, तिनीहरूको भेटघाट हुन्थ्यो, परमेश्वरको आराधना गर्ने परमेश्वरले दिनुभएको तिनीहरू नियम नीतिहरू थियो, ती सबै कुराहरू चाहिँ यहाँनिर परमेश्वरले के भनिदिनुहुन्छ, त्यो चाहिँ एउटा देखाउटी मात्र थियो भन्ने कुराहरू। मेरो हृदयले त्यो घृणा गर्दछ, ती मेरो निम्ति भार भएको छ, ती म बोक्न सक्दिनँ, म बोक्दा बोक्दा थाकिसकेको छु, म मेरो आँखा छोपेको छु। हेर्नुहोस् त 14 र 15 पदमा यहाँ यसरी लेखिएको छ, तिमीहरूका औँसीका दिनहरू र ठहराएका चाडहरूलाई मेरो हृदयले घृणा गर्दछ। ती त मेरो निम्ति भार भएका छन्, ती बोक्दा बोक्दा म थाकेको छु। तिमीहरूले प्रार्थनामा आफ्नो हात पसार्दा म मेरो आँखा तिमीहरूदेखि छोप्ने छु। तिमीहरूले ज्यादै प्रार्थना गर्दा पनि म सुन्ने छैन। तिमीहरूका हात रगतले भरिएका छन्। यहाँनिर परमेश्वरले एकदम स्पष्ट रूपले भन्नुभयो, हेर है, तिमीहरूको आराधना सङ्गति चाहिँ के छैन त, ठिक छैन है भनेर चाहिँ यहाँनिर चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ। तिमीहरूले जति पनि परमेश्वरको आराधना गर्न खोजिरहेका छौ है, शनिबार आएर हातहरू उचालेर अथवा विभिन्न समयमा भेला भएर मेरो निम्ति हातहरू उचालेको त्यो पनि मलाई घृणा लाग्छ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। हरेक आराधकले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ, अथवा जतिजना मानिसले पवित्र परमेश्वरको आराधना गर्न चाहन्छन् तिनीहरूले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ के कुरोले चाहिँ परमेश्वरलाई खुसी तुल्याउँछ त्यो कुरो चाहिँ हामीले बुझ्नु अत्यन्तै आवश्यक छ। मैले के गर्दाखेरि र मैले आराधना गर्दाखेरि चाहिँ कसरी परमेश्वर खुसी हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नु आवश्यक छ। अनि मात्र हामी पवित्र परमेश्वरको साँचो आराधना चाहिँ योग्य तरिकाले गर्न सक्छौँ। 16 र 17 पदमा 9वटा
आज्ञाहरू दिएका छन्, जुन कुराहरूले परमेश्वर खुसी परमेश्वर चाहिँ खुसी हुनुहुनेछ। यदि हामीले यो 9वटा कुराहरूलाई चाहिँ हामीले एकदमै ध्यानसँगले पालन गऱ्यौँ भनेदेखि चाहिँ, र हामी शनिबारको दिन पवित्र परमेश्वरको आराधना गर्नको निम्ति आयौँ भनेदेखि चाहिँ परमेश्वरले हाम्रो आराधनालाई उहाँले स्वीकार गर्नुहुन्छ। नत्र भने चाहिँ काम छैन। सबभन्दा पहिला के भनेको छ भन्ने कुरा 16 र 17 पद पढ्नुहोस् त। हेर्नुहोस्, त्यहाँनिर यसरी लेखेको छ, आफूलाई धोएर चोखो पारा भनेको छ। वास योरसेल्फ एन्ड मेक योरसेल्फ क्लिन। दुईवटा कुरा रहेछ है। आफूलाई धुनु भनेको छ र आफूलाई चोखो पार्नु भनेको छ। तेस्रो कुरा, दुष्ट कामहरूलाई फालिदेऊ भनेको छ। टेक योर इभिल डिड्स आउट। चौथो कुरो, खराबी गर्न छोड। स्टप डुइङ रङ थिङ्स। अर्को कुरो, भलाइ गर्न सिक। लर्न टु डु राइट। अर्को कुरो, न्याय खोज भनेको छ। सिक जस्टिस। अत्याचारमा परेकाहरूलाई प्रोत्साहन देऊ। डिफेन्ड दि ओप्रेस्ड। टुरा टुरीहरूको रक्षा गर। टेक अफ दि कज अफ दि फादरलेस। विधवाहरूको पक्षमा बोलिदेऊ। प्लिड द केस अफ दि विडो। यो 9वटा अर्थपूर्ण कुराहरू छ यहाँनिर। यो चाहिँ पवित्र परमेश्वरको हृदयको चाहना हो। हेर्नुहोस् त, यिनै कुराहरूले परमेश्वर के हुन्छ त? खुसी हुन्छ। हामी यहाँ यो कुराहरू यदि हाम्रो जीवनमा छैन र यहाँनिर आएर चाहिँ जति ढोल फिटाएर है तपाईँले 1 करोड नै 10 वर्ष दिनुहोस्, त्यो चाहिँ तपाईँले कागज बराबर हालेसम्म हो। परमेश्वरले त्यो ग्रहण गर्न, पास्टर खुसी होला, चर्च खुसी होला, तर परमेश्वर खुसी हुनुहुन्न। यो 9वटा कुराहरू चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। मानिसहरूले यही सोच्दछ, भजन गाएर है, सङ्गीतका विभिन्न बाजागाजाहरू बजाएर होइन, भेटी र दशमसहरू ल्याएर चाहिँ परमेश्वरलाई साँचो आराधना हुन्छ भनेर कतिपय मानिसले यसरी सोच्ने गर्छ। र धेरै मान्छेले चाहिँ धेरै बलिदानहरू पनि लिएर आउँछ होइन, विभिन्न भेटीहरू दशमसहरू लिएर आउँछ र सोच्ने गर्छ, आज चाहिँ मैले साँचो रूपले मैले पवित्र परमेश्वरको आराधना गरेँ, किनभने मैले भेटी धेरै चढाइदिएँ, मैले आज यस्तो मजाले भजन गाएँ भनेर चाहिँ हामी त्यो चाहिँ आराधना भनेर कतिले सोच्ने गर्छ। यो त हप्तामा एकचोटि मात्र हुने हो। अरू बाँकी दिनहरू चाहिँ आफूलाई मनपर्ने आफ्नो खुसीको जीवन जिउँछन्। हेर्नुहोस्, हप्ताभरि चाहिँ आफूलाई मन परेको जीवन जिउँछ र हप्तामा एक दिन आएर केही समयको लागि परमेश्वरमा भक्ति देखाउँछ। त्यो चाहिँ आराधना होइन। त्यो चाहिँ आराधना, त्यस्ता किसिमका आराधनालाई परमेश्वरले घृणा गर्नुहुन्छ। हामी जसरी भजनहरू गाउँछौँ र जसरी सङ्गीतका विभिन्न होइन हामी यो साधनहरू बजाउँछौँ, त्यसरी नै हामीले हाम्रो समाजमा भएका, हाम्रो वरिपरि भएका, हाम्रो दुःख कष्ट पाएका हाम्रा भाइ बहिनीहरूलाई यो 9वटा कुराहरू है, यदि हामीले तिनीहरूलाई हामीले त्यसरी नै सेवा पुर्याउन सक्यौँ भनेदेखि चाहिँ हामीले गरेको आराधनामा परमेश्वर प्रसन्न हुनुहुनेछ। सबभन्दा पहिला जब हामी परमेश्वरका आउँछौँ, हामीले के गर्नुपर्छ त? हामी चाहिँ भित्री रूपमा परिवर्तन हुनुपर्छ भन्ने कुरो चाहिँ बताएको छ। वास योरसेल्फ एन्ड मेक योरसेल्फ क्लिन। 16 पदमा त्यही कुरो बताएको। सबभन्दा पहिलो कुरो, यो 9वटा कुराहरू मध्येमा सबभन्दा पहिलो कुरो चाहिँ हामी परिवर्तन हुनुपर्छ। हामी भित्र रूपले परिवर्तन हुनुपर्छ, बाहिरी रूपमा होइन, भित्र रूपमा हामी परिवर्तन हुनुपर्छ। हामीले आफूलाई धुनुपर्छ भन्ने कुरो बताएको छ। र जबसम्म हामी भित्री रूपमा परिवर्तन हुँदैनौँ, हामी साँचो पवित्र परमेश्वरको आराधना हामी गर्न सक्दैनौँ। हामी जतिजना सम्पन्न छौँ है, अथवा हामी हुने खाने छौँ, हामीले कमजोरहरूको, असहायहरूको, विधवाहरूको र टुरा टुरीहरूको हामीले वास्ता र फिक्री गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीलाई 17 पदले हामीले सिकाएको छ। यदि हामी यो कुराहरू गर्न सक्दैनौँ भनेदेखि चाहिँ हामीले गरेको आराधना परमेश्वरले मन पराउनुहुन्न। यसकारण हामीले के गर्नु पर्यो त? कमजोरहरूलाई, असहायहरूलाई, विधवाहरूलाई, आमा बाउ नभएकाहरूलाई हामीले के गर्नुपर्छ त? तिनीहरूको सेवा गर्नुपर्छ, तिनीहरूलाई वास्ता गर्नुपर्छ, फिक्री गर्नुपर्छ। कतिचोटि हामी यस्ताहरूलाई बिर्सिन्छौँ है, हामी यस्ताहरूलाई बिर्सिन्छौँ। यिनीहरू हामीसँगै भए तापनि हामी आफ्नो मात्र ख्याल गर्छौँ, तिनीहरूलाई हेप्छौँ, तिनीहरूलाई इन्कार गर्छौँ, तिनीहरू गरिब छ
तिनीहरूको कोही पनि छैन भनेर हामी तिनीहरूलाई वास्ता नै गर्दैनौँ। हामी सक्नेलाई मात्र भोजन खान बोलाउँछौँ तर दुखीहरूलाई हामी बिर्सिन्छौँ। मलाई यो चाहिँ एकदम बडो चित्त बुझ्छ है। हामी त के गर्छौँ त, अलिक जो हुने खाने छ तिनीहरूलाई मात्रै खाना खान बोलाउँछौँ, जसको केही पनि छैन तिनीहरूलाई हामी बोलाउँदैनौँ। किनभने हामीले हुने खानेलाई बोलायो भने त्यसले पनि हामीलाई बोलाउँछ, साटो फेर्छ। तर गरिब दुखीले त बोलाउँदैन। यो चाहिँ गलत हो होइन। हामी धेरैजना होटलमा खान जान्छौँ अनि यहाँ जहिले पनि लिएर जाँदा पनि जस्टिनलाई जेसिकालाई मात्रै लिएर जान्छ। अनि मैले जहिले पनि मेरो श्रीमतीलाई भन्छु बाइपास नगर्नु है भनेर, कहिले पनि बाइपास नगर्नु भन्ने कुरा हो है। यो कुरा एकदम याद गर्नुपर्छ है। हामी पवित्र परमेश्वरको साँचो आराधना गर्न सक्छौँ भनेदेखि चाहिँ जसले हामीलाई साटो तिर्न सक्दैन त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले वास्ता गर्नुपर्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले माया गर्नुपर्छ। हामीले सक्नेलाई मात्रै भोजन खाना हाम्रो घरमा बोलाउनु हुँदैन। हामीले नसक्ने मानिसहरूलाई, दुखीहरूलाई, विधवाहरूलाई, टुराहरूलाई हामीले के गर्नुपर्छ त, हामीले तिनीहरूलाई सहायता गर्नुपर्छ। अनि मात्र शनिबार आएर चाहिँ हामी आराधनामा हामी के गर्न सक्छौँ त, सहभागी जनाउन सक्छौँ। तर साँचो आराधना भनेको चाहिँ शनिबार मात्र है 2-4वटा भजन गाएर होइन, तर हप्ताभरि नै है हामीले के गर्नुपर्छ त, हामीले हप्ताभरि नै हामीले हातहरू धोएर आफूलाई शुद्ध पारेर पवित्र परमेश्वरलाई है को सेवा, यी यस्ता मानिसहरूको बिचमा पुगेर चाहिँ हामीले सेवा गर्न सक्नुपर्छ। हप्ताभरि है मानिसको सेवामा हामी जुट्न पर्यो, तिनीहरूलाई ख्याल गर्नु पर्यो र अनि मात्र शनिबार आएर चाहिँ परमेश्वरको घरमा उत्सव मनाउनु चाहिँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरो हो। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरो हो। हप्ताभरि है तपाईँ हप्ताभरि तपाईँ के गर्नुहुन्छ, रातभरि तपाईँ युट्युब चलाउनुहुन्छ, रातभरि तपाईँ फेसबुक चलाउनुहुन्छ, रातभरि होइन तपाईँले विभिन्न कुराहरू गर्नुहुन्छ, नचाहिने कुराहरू गर्नुहुन्छ, नचाहिने कुराहरू हेर्नुहुन्छ र शनिबार आएर चाहिँ प्रभु धन्यवाद छ हप्ताभरि तपाईँले मलाई सहायता गर्नुभयो। तपाईँको आराधना घिनलाग्दो हुन्छ। परमेश्वरले त्यस्ता किसिमका मानिसको आराधनालाई घृणा गर्नुहुन्छ। अरू दिन तपाईँ को हो र शनिबारको दिन तपाईँ को हो, फरक हेर्नुहोस् त, तपाईँले कति फरक ल्याउनु भएको छ। शनिबार तपाईँ जस्तो स्वर्गदूत जस्तो देखिनु भएको छ, अरू दिन पनि तपाईँ त्यस्तै स्वर्गदूत जस्तो देखिनु पर्यो। तपाईँ 6 दिन चाहिँ भूत जस्तो र शनिबार एक दिन चाहिँ केही समयको लागि चाहिँ तपाईँ स्वर्गदूत जस्तो भएर चाहिँ तपाईँको र मेरो आराधना परमेश्वरले ग्रहण गर्नुहुन्न। तर अरू दिन पनि तपाईँ दिन दुखीहरूलाई को निम्ति परमेश्वरको हात बढाएर तिनीहरूलाई सहायता पुर्याएर परमेश्वरको साँचो आराधना गर्न सक्नुहुनेछ। शनिबार मात्रै यहाँ आएर परमेश्वरको आराधना गरिन, अरू दिन पनि मानिसहरूलाई हामीले हात बढाएर असहायहरूलाई सहयोग गरेर चाहिँ हामीले के गर्न सक्छौँ त, परमेश्वरको आराधना गर्न सक्छौँ। परमेश्वरको हृदय जस्तै आराधना गर्नु भनेको चाहिँ उहाँको हृदय कसको निम्ति रहेछ, गरिबहरूको निम्ति रहेछ, दुखीहरूको निम्ति रहेछ, विधवाहरूको निम्ति रहेछ, आमा बाउ नभएका मानिसहरूको निम्ति रहेछ। यहाँनिर परमेश्वरले आफ्नो जाति, चुनिएको जाति यहुदीहरूलाई, तिनीहरूको बिचमा मन्दिर थियो, तिनीहरूसँग व्यवस्था थियो, परमेश्वरले दिनुभएको नियम थियो, नीति थियो, तर तिनीहरूले चाहिँ त्यो कुरोहरूलाई हेर्नुहोस् है त, साँचो पवित्र परमेश्वरलाई चाहिँ बिर्सेर चाहिँ तिनीहरूले नियम कानुनहरूलाई मात्रै पालन गर्थ्यो। बाइबल पढ्थ्यो, आराधना गर्थ्यो, तोकिएको दिनमा परमेश्वरको उपस्थितिमा आउँथ्यो, तर अरू दिन चाहिँ तिनीहरूले आफ्नो जस्तो जीवन जिउँथ्यो है, मन लाग्थ्यो त्यस्तो जीवन जिउँथ्यो। यसकारण परमेश्वर तिमीलाई हकार्नु भएको छ, वर्शिप विदाउट ओबिडियन्स है। यहाँ चाहिँ पवित्र परमेश्वरको आराधना चाहिँ परमेश्वरको आज्ञा पालन बिना नै भइरहेको छ। परमेश्वरको आज्ञा मानेको छैन। परमेश्वरको आज्ञा त के रहेछ भन्दाखेरि चाहिँ यी गरिब दुखीलाई आफूलाई धुनु पर्यो, चोख्याउनु पर्यो, दुष्ट कामहरू फालिदिनु पर्यो, खराब गर्न छोड्नु पर्यो, भलाइ गर्न सिक्नु पर्यो, न्यायलाई खोज्नु पर्यो, अत्याचारमा परेकाहरूलाई प्रोत्साहन दिनु पर्यो, टुरा टुरीहरूको रक्षा गर्नु पर्यो, विधवाहरूको पक्षमा बोलिदिनु पर्यो। अनि मात्रै परमेश्वर के हुनुहुनेछ त, साँचो रूपले उहाँ खुसी हुनुहुनेछ हामीले गरेको आराधनामा। हेर्नुहोस् त, यसकारण चाहिँ हामीले के गर्नु पर्यो, मानिसहरू जो आफ्नो निम्ति केही गर्न सक्दैन
त्यस्ताहरूलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त? हामीले चाहिँ सहयोग गर्नु सक्नुपर्छ। साँचो आराधना र सामाजिक सेवा चाहिँ सँगसँगै जानुपर्छ भन्नु खोजेको। यो चाहिँ सोसियल एथिक्स भन्छ यसलाई, सोसल एथिक्स। यहाँ आराधना गर्ने है, यहाँ चाहिँ आराधना गर्ने अनि घर फर्किने बित्तिकै चाहिँ गाउँलेहरूसँग भागपछि सबै शक्ति लगाएर झगडा गर्ने, बाँच्ने, अरूलाई नराम्रो दृष्टिकोणले हेर्ने, नराम्रो कुराहरू गर्ने, होइन, अर्काको विरोध गर्ने, त्यो चाहिँ के हो त? हामीले आराधना गरेको केही पनि फाइदा भएन, केही पनि फाइदा भएन। त्यो कुरो 17 पदमा ती कुरा लेखिएको छ। हाम्रो समाजमा सबै एकै किसिमका मानिसहरू हुँदैन। हेर्नुहोस् न, हाम्रो समाजमा सबै किसिमका है, सबै मानिसहरू चाहिँ एकै किसिमको हुँदैन। सबै विश्वासीहरू पनि एकै किसिमको छैन, एकै नासको छैन। कतिजना कमजोर छ, कतिजना गरिब छ, कतिजना आमा नभएकोहरू छ हाम्रो विश्वासीहरूमा पनि। हेर्नुहोस् न, कतिजना उमेर ढल्किसकेको छ। जबसम्म हामीले यस्ता मानिसहरूलाई हामी वास्ता गर्दैनौँ, फिक्री गर्दैनौँ, तबसम्म हाम्रो आराधना अर्थपूर्ण कहिले पनि हुन सक्दैन। हामी बस्ने ठाउँमा विश्वासीहरू मात्र छैन, अरूहरू पनि छन्, अनविश्वासीहरू पनि छन्। यदि हामीले यस्ताहरूलाई पनि तिनीहरूको खाँचो थाहा पाइ पनि यदि हामी इन्कार गर्छौँ भनेदेखि चाहिँ हामीले पवित्र परमेश्वरलाई इन्कार गरे सर हो। लुका 10 अध्यायमा प्रभु यीशु ख्रीष्टले एउटा राम्रो उदाहरण दिनुभएको छ। त्यहाँ चाहिँ एउटा सामरी व्यक्तिको एउटा कथा छ, गुड सामरियन भन्छ। एकजना मानिस यात्रा गर्दै चाहिँ बाटोमा के गरेछ त? गुण्डाहरूले फेला पारेर चाहिँ त्यसलाई बेसरी कुटेर आधोमरो पारेर चाहिँ बाटोमा फालिदिएको छ र त्यसको सबै कुरो लुटेर गएको छ। र त्यहाँ चाहिँ त्यही बाटो भएर चाहिँ मन्दिरमा दिनरात सेवा गर्ने पवित्र परमेश्वरको पुजारी त्यही बाटो भएर आउनुभयो। यसो हेर्नुभयो, त्यसलाई देख्ने बित्तिकै टाप अर्कै बाटो। त्यसपछि अर्को व्यक्ति पवित्र परमेश्वरकै मन्दिरमा सेवा गर्ने लेवी त्यही बाटो आउँदै थियो। उसले पनि देख्यो त्यो घटना, त्यो मानिस है मरेतुल्य भएर चाहिँ आधोमरो भएर चाहिँ ढल्की त्यहाँनिर चाहिँ लडिरहेको छ। उसलाई देख्ने बित्तिकै त्यो मान्छे पनि अर्कै बाटो भागेको छ। र त्यही बाटो भएर चाहिँ अर्को एउटा सामरी व्यक्ति आएको छ। सामरीहरू भनेको चाहिँ यहुदीहरूको निम्ति सबभन्दा घिनलाग्दो मानिसहरू हो, है, सबभन्दा क्षुद्र मानिसहरू, सबभन्दा सानो जातका मानिस हो। र यिनीहरूले छोएको कुनै पनि कुरा यहुदी मानिसहरूले खाँदैन पनि थियो, पिउँदैन पनि थियो। यताबाट यहुदी आउँदैछ र यताबाट सामरी आउँदैछ भनेदेखि चाहिँ यो सामरीले चाहिँ यसलाई देख्ने बित्तिकै, यो यहुदीलाई देख्ने बित्तिकै टाउको छोपेर चाहिँ भाग्नु पर्थ्यो। त्यस्तो अवस्था थियो। यो सामरी आएको छ र यो सामरीले चाहिँ पवित्र परमेश्वरको मन्दिरभित्र प्रवेश गर्न निषेध थियो। यसले पवित्र परमेश्वरको मन्दिरभित्र पस्ने बित्तिकै पुरै मन्दिरै अपवित्र हुन्थ्यो। त्यही भएर अहिले नेपालमा पनि होइन ठुल्ठुलो के अरे जातका मानिसहरूले सानो सानो जातका मानिसहरूलाई तिनीहरूको मन्दिरभित्र प्रवेश गर्न दिँदैन। यो बाइबलमा एकदमै स्पष्ट रूपले यहुदीले त्यही दृष्टिकोणले हेर्थ्यो। यो मानिस आयो र उसले देख्यो, यो मानिसले आफ्नो काँधमा बोक्यो र त्यसपछि उसले आफ्नो गधामा लाद्यो। त्यसपछि उसले पाउमा लगेर उसले जति खर्च लाग्छ उसले भएको सबै खर्च दियो र उसले यति पनि यो पनि भने, जति अपुग छ म फेरि आएर तिरिदिनेछु। प्रभु यीशु ख्रीष्टले योबाट एउटा राम्रो सन्देश के सिकाउनु भयो भन्दा चाहिँ हाम्रो असल छिमेकी को हो भनेर चाहिँ मलाई सिकाउनु भयो। हाम्रो असल छिमेकी को हो? मन्दिरमा दिनरात आराधना गर्ने मानिस हो कि जसले मानिसहरूलाई सत्यताको बारेमा, नैतिकताको बारेमा सिकाउँथ्यो, जसले दिनरात परमेश्वरको मन्दिरमा धूपहरू बाल्थ्यो, बत्तीहरू बाल्थ्यो, परमेश्वरको आराधना गर्थ्यो, परमेश्वरको बाटोमा कसरी हिँड्नुपर्छ भन्ने कुरो सिकाउँथ्यो? त्यो व्यक्ति हो कि त्यसलाई इन्कार गर्ने व्यक्ति हो? है, बाटोमा एउटा मानिस के छ त? लडिरहेको छ। उसलाई एकदमै खाँचोको आवश्यकता छ, असहाय छ, दुःखमा छ। त्यस्ता मान्छेलाई सहायता गर्ने हाम्रो छिमेकी हो भनेर चाहिँ प्रभु यीशुले भन्नु हुँदाखेरि चाहिँ त्यति बेला मानिसले उत्तर दिएको छ। त्यो तेस्रो व्यक्ति चाहिँ असल छिमेकी हो, किनभने उसले चाहिँ सहायता गरेछ। प्रभुले ठिक भन्यो भन्नुभएको छ।
आराधना, यदि हामी साँचो पवित्र परमेश्वरको आराधना गर्छौँ भनेदेखि चाहिँ हाम्रो समाजमा थुप्रै असह्य मानिसहरू छ, हाम्रो मण्डलीमा थुप्रै असह्य मानिसहरू छ, गरिबहरू छ, दुखीहरू छ, आमा बाउ नभएकोहरू छ, वृद्धहरू छ, कमजोरहरू छ, बिरामीहरू छ। हामीले के गर्नु, के हामीले तिनीहरूलाई सहायता पुर्याएका छौँ कि त? परमेश्वर भन्नुहुन्छ थुप्रो बलिहरू, प्रशस्त भजन गायो भन्दैमा त्यो साँचो आराधना होइन। होइन, गाउँतिर होइन थुप्रो, यहाँ कतिजनाले भनेको हुन्छ हाम्रो चर्चमा 2टा मात्रै भजन गाउँछ, गाउँतिर त गएकै गर्छ 2-3 घन्टासम्म भन्छ। तपाईँ 24 घन्टा गीत गाए पनि काम छैन। किनभने यदि हाम्रो जीवन चाहिँ ठिक छैन भने है, यदि हामीले दुःखमा कष्टमा परेका मानिसहरूलाई, गरिबहरूलाई, दुखीहरूलाई र अत्याचारमा परेकाहरूलाई वास्ता गर्दैनौँ भने हामीले गरेको आराधना व्यर्थ हुन्छ। आराधना भनेको परमेश्वरलाई स्वीकार गर्ने मात्र होइन, तर हाम्रो दैनिक व्यवहारहरूबाट परमेश्वरको आराधना गर्नु हो। हाम्रो दैनिक व्यवहारहरूबाट परमेश्वरको आराधना गर्नु हो। शनिबार मात्रै आएर 2टा भजन गाएर, 3वटा भजन गाएर अथवा भजनको सबै गीत गाएर चाहिँ परमेश्वरको आराधना हुँदैन। हाम्रो दैनिक जीवनको व्यवहारबाट पनि परमेश्वरको आराधना गर्नुपर्छ। हाम्रो व्यवहार र हाम्रो आराधना फरक हुनु हुँदैन है। यो एकदम याद गर्नुपर्छ। यो एकदम हाम्रो व्यवहार र हाम्रो आराधना कहिले पनि फरक हुनु हुँदैन। कतिचोटि हामी एउटै घरमा बस्छौँ, एक अर्काको वास्ता गर्दैनौँ। श्रीमतीको आफ्नै धन्दा हुन्छ, श्रीमानको आफ्नै धन्दा हुन्छ, छोराछोरीको आफ्नै धन्दा हुन्छ। एउटाले अर्कोको हामीले वास्ता गर्ने हामीले मौका नै हामीले पाउँदैनौँ। अनि चर्चमा आएर चाहिँ ठुलो भक्ति देखाउँछौँ, प्रभु धन्यवाद भन्दै। घरमा त्यो मान्छेको चरित्र हेर्नुपर्छ है। यस्तो किसिमको व्यक्तिको आराधना परमेश्वरलाई घृणा लाग्छ। जुन मानिसको जीवन ठिक छैन त्यस्तो मानिसले गरेको आराधना परमेश्वरले मन पराउनुहुन्न अथवा परमेश्वरले स्वीकार गर्नुहुन्न। हामी विश्वासी भएकोले हेर्नुहोस् है त, हाम्रो श्रीमान अथवा हाम्रो श्रीमती एक अर्कालाई हामीले कसरी व्यवहार गर्दैछौँ, श्रीमतीहरूले श्रीमानलाई कसरी व्यवहार गर्दैछ, श्रीमतीहरूले आफ्नो श्रीमानलाई कसरी व्यवहार गर्दैछ, अथवा हाम्रो कामदारहरूलाई, हामी मालिक भएका छौँ अब है, हाम्रो काम गर्ने थुप्रै मानिसहरू छ, हामीले हाम्रो कामदारहरूलाई हामीले कसरी व्यवहार गरेका छौँ, हाम्रो छोराछोरीहरूले हाम्रो आमा बाउलाई कसरी आदर गरिरहेको छ, हाम्रो वृद्ध भएका हाम्रो आमा बाउलाई छोराछोरीले कसरी व्यवहार गरिरहेको छ। यदि यस्तो व्यक्तिहरूप्रति हाम्रो व्यवहार ठिक छ भने परमेश्वरप्रतिको हाम्रो आराधना पनि ठिक हुनेछ। किनकि हाम्रो आराधना हाम्रो दैनिक क्रियाकलापसँग सम्बन्धित छ। शनिबारको पवित्र परमेश्वरको आराधना चाहिँ हाम्रो हप्ताभरिको दैनिक जीवनको हरेक क्रियाकलापमा आधारित छ। नयाँ करारमा हामी एउटा ओनेसिमस भन्ने एकजना व्यक्ति भेटाउँछौँ। यो व्यक्ति एउटा कमारा थियो र त्यति बेला चाहिँ कमराहरूको कुनै पनि हक लाग्दैन थियो, अधिकार लाग्दैन थियो र त्यति बेला कुनै पनि राष्ट्रहरूले कमाराहरूलाई चाहिँ नागरिकता दिँदैन थियो। यिनीहरू चाहिँ 3rd क्लास सिटिजन भनेर मानिन्थ्यो र त्यति बेला धनी धनी मानिसहरूमा थुप्रै कमाराहरू राख्ने चलनहरू थियो र यो कमाराहरू चाहिँ अर्काको देशमा लडाइँ गर्नु गएको बेलामा तिनीहरूले युद्धमा जितेर ल्याइसकेपछि तिनीहरू चाहिँ बजार बिचमा साङ्लोले बाँधेर बिक्री गर्न राखिन्थ्यो र धनी धनी मानिसहरूले त्यो बजार बिचबाट चाहिँ तिनीहरूको ज्यान अनुसार चाहिँ दाम तिरेर लाने गर्थ्यो र तिनीहरूलाई चाहिँ आफ्नो आफ्नो घरमा तिनीहरूको बल हुन्जेलसम्म काम लगाउँथ्यो र तिनीहरूको बल सकेपछि फालिदिन्थ्यो। त्यो त कसैले पनि वास्ता गर्दैन थियो। कमाराहरूको अवस्था त्यस्तो नाजुक थियो र यहाँनिर ओनेसिमस भन्ने एउटा कमारा छ जो चाहिँ फिलिमोनको घरमा है फिलिमोनले किनेर लिएर आएको थियो। तर यो मानिस त्यहाँनिर काम गर्दा गर्दा यो मानिसले है एकदमै यो मान्छेले सहनु सकेन कतिवटा कुरा र यो मान्छेले के गर्छ, केही कुरोहरू गलत गरेर चाहिँ यो मान्छे यहाँबाट भागेको छ र त्यति बेला चाहिँ भागेको कमारालाई यदि भेटियो भनेदेखि चाहिँ तिनीहरूले यहाँनिर चाहिँ तातो फलामले डामेर यहाँनिर चाहिँ एफ लेखिदिन्थ्यो, फगेटी भनेर अथवा भगुवा भनेर र तातो त्यो चाहिँ आगोमा डढा के पुरै रूपले रातो बनाएर चाहिँ यस्तो ढाडहरूमा डाम्ने गर्थ्यो र तिनीहरूलाई कतिजना त क्रुसमा झुन्ड्याएर मार्ने गर्थ्यो, कतिले कोराली पिटेर मार्थ्यो, त्यसलाई खाना नदिकिन पिटेर मार्थ्यो है।
छोरीहरूलाई कपालहरू सबै लुचिदिन्थ्यो, यस्तोमा पुरै रूपले के अरे मालकिनीहरूले यस्तो पुरै रूपले नम्राले कोतारिदिन्थ्यो। कमाराले के पनि भन्न पाउँदैन थियो। अब यो ओनेसिमस भागेको छ। अब यो मानिसको जीवन एकदमै जोखिमपूर्ण छ। तर यो मान्छे पक्राउ पर्यो। पक्राउ पर्ने बित्तिकै पावल जुन जेलखानामा थियो त्यो जेलखानामा यो मान्छेलाई हालेको छ र यो ठाउँमा पावलले यो मान्छेलाई सुसमाचार सुनाएको छ। र यो मान्छेको बारेमा सोध्दा खोज्दा त फिलेमन भन्ने व्यक्तिको घरमा काम गर्दछ एउटा कमाराको रूपमा। फिलेमनलाई त पावल आफैले सुसमाचार सुनाएर प्रभुमा ल्याएको कुरा व्यक्ति हामी भेटाउँछौँ। र यहाँनिर एउटा चिठी लेखेको छ, फिलेमनको पत्र, एउटा व्यक्तिगत चिठी भनेर चिनिन्छ। यो चिठीमा चाहिँ पावलले बडो राम्रोसँगले भनेको छ। म तपाईँले त्यो पढ्न चाहन्छु, हेर्नुहोस् है त। फिलिपी म 1 अध्याय नै हो चाहिँ त्यही यसरी लेखेको छैन। म 15 पददेखि म पढ्न चाहन्छु। धेरै कुराहरू छ त्यहाँनिर, तर म 15। सायद तिमीबाट केही समयको निम्ति तिनी अलग भएका थिए ताकि तिनी सधैँको निम्ति तिमीसँग बस्न सकौस्। अब उसो कमारा जस्तो होइन। ल हेर्नुहोस् न, पावलले फिलेमोनलाई ओनेसिमसको बारेमा लेखेको छ। हेर है, ओनेसिमस मेरो हृदयको टुक्रा हो, उसलाई मैले मेरो कैदमा जन्माएको छु, उसलाई मसँग राख्नु मलाई एकदमै मनपर्छ र तिम्रो साटोमा उसले राम्रो सेवा गरेको पनि मलाई मनपर्छ। तर म कर कापले होइन, स्वेच्छाले सेवा गरेको म देख्न चाहन्छु। यसकारण ओनेसिमसलाई म तिमी कहाँ पठाउँदैछु है। यसकारण तिमीले ओनेसिमसलाई चाहिँ अब उपरान्त कमारा जस्तो होइन। राम्रोसँगले विचार गर्नुहोस् त, कति राम्रोसँग लेखेछ। जब अब उसो कमारा जस्तो होइन, तर कमारा भन्दा पनि बढी प्रिय भाइ जस्तै, विशेष गरी मेरो निम्ति त झन् बढी शरीरमा र प्रभु समेत तिम्रो निम्ति। यसैले यदि तिमीले मलाई आफ्नो साझेदार सम्झन्छौ भने मलाई जस्तै तिमीलाई ग्रहण गर। यदि तिमीलाई केही खराबी गरेको भए तापनि अथवा केही कुराको तिनी ऋणी छन् भने सो मेरो हिसाबमा राखिदियो। कति राम्रो कुरा। फिलेमोन हेर्नुहोस् त, ऊ एउटा मालिक हो, उसको घरबाट चोरेर भागेको छ, काम बिगारेर भागेको छ। अब त्यो व्यक्तिलाई फर्काएर पावलले पठाउँदैछन्। अनि पावलले भन्छ यसलाई अब कमारा जस्तो होइन, आफ्नो भाइ जस्तै तिमीले मलाई जसरी स्वीकार गर्छौ त्यसरी नै यसलाई पनि स्वीकार गर। उसले जे जति काम बिगारेको छ बरु त्यो मेरो हिसाबमा राखिदियो, तर उसलाई चाहिँ आफ्नो भाइ जस्तै ग्रहण गर। यो हो साँचो क्रिस्चियन समुदाय भनेको। यो क्रिस्चियन समाज भनेको यो हो। हामीले एउटाले अर्कोलाई स्वीकार गर्नु सक्नुपर्छ। तिनीहरू जतिसुकै नराम्रो भए तापनि, जतिसुकै घिनलाग्दो भए तापनि है, जस्तोसुकै अवस्थामा भए तापनि यदि तिनीहरू प्रभुमा फर्केर आउँछन् भनेदेखि चाहिँ तिनीहरूलाई हामीले के गर्नुपर्छ त, आफ्नै भाइलाई जस्तै हामीले स्वीकार गर्नुपर्छ। मालिकले यहाँनिर एउटा कमारालाई स्वीकार गरेछ। यसकारण यहाँनिर चाहिँ विशेष पावलले मालिकहरूलाई पनि त्यही भनेको छ। हेर्नुहोस् न, म इफिसीको पत्र म पढ्न चाहन्छु। यी दिनहरूमा मालिकहरू एकदमै बेसी अलिकति पैसाकोले आफ्नो शक्तिले गर्दाखेरि तिनीहरू एकदमै बढी भएको कारणले गर्दाखेरि तिनीहरूले धेरै नै आफ्नो कामदारहरूलाई अत्याचार गर्ने गर्छ, गाली गर्छ, कुकुर जस्तो व्यवहार गर्छ है, जनावर जस्तो व्यवहार गर्छ। तर यहाँनिर बडो राम्रोसँगले बताएको छ। म तपाईँको त्यो पढ्न चाहन्छु। 6 अध्यायको म 7 पददेखि म पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, मानिसहरूको निम्ति होइन तर प्रभुको निम्ति जस्तै गरी सो इच्छाले सेवा गर। मालिक हो, आफ्ना कमराहरूसँग त्यस्तै व्यवहार गर र धम्की दिन छोड, यो जानेर कि तिमीहरू दुवैका मालिक स्वर्गमा हुनुहुन्छ र उहाँमा पक्षपात छैन। परमेश्वर हाम्रो मालिक हुनुहुन्छ। हामीले कसरी व्यवहार गर्दैछौँ त्यो एकदम याद गर्नुहोस्। हाम्रो घरमा काम गर्ने आउने मानिसहरूलाई अथवा हामी कुनै पनि ठेक्कापेट्टा गर्दैछौँ भने हाम्रो कामदारहरूलाई हामीले कसरी चाहिँ व्यवहार गर्दैछौँ। यसकारण हरेक मालिकले आफ्नो कामदारहरूसँग उचित व्यवहार गर्नुपर्छ भन्ने कुरा पावलले अनुरोध गरेको छ। किनभने स्वर्गमा हामी सबैको मालिक छ है, उहाँले कसैलाई पनि पक्षपात गर्नुहुन्न। हामीले एक दिन एक असल मालिकलाई चाहिँ के गर्नुपर्छ त, हिसाब बुझाउनुपर्छ भन्ने कुराहरू। यदि हाम्रो आराधनामा सामाजिक नैतिक सेवाहरू संलग्न छैन भने त्यो व्यर्थ हुन्छ र हामी केवल उहाँको आँगन कुल्ची मिल्ची गर्न मात्र आउँछौँ। प्रभु यीशुले एकदम परमेश्वर एकदम स्पष्ट पार्नुभयो, हेर है तिमीहरू आराधना गर्न त आउँछौ तर तिमीले जतिसुकै बलिदानहरू लिएर आऊ, मोटा मोटा पशुहरू लिएर आऊ, मोटा मोटा दशमांशहरू लिएर आऊ, काम छैन त्यो। तिमीहरू के गर्दैछौ, तिमीहरूको जीवन ठिक छैन।
त्यो 9वटा कुराहरू तिमीहरूको जीवन छैन भनेदेखि चाहिँ तिमी चाहिँ मेरो पवित्र भवनलाई, मेरो आँगनलाई कुल्ची-मिल्ची गर्न मात्रै तिमीहरू आउँदछौ। परमेश्वरको आराधना हामीले शब्दले मात्र होइन, तर हाम्रो कामहरूद्वारा, हाम्रो स्रोत र साधनहरूद्वारा, हाम्रो समयहरूद्वारा, हाम्रो प्रतिभाहरूद्वारा र हामीले मौका र अवसर पाएकाहरूबाट परमेश्वरको आराधना गर्नुपर्छ। परमेश्वरले हामीले कति बेला आराधना गर्नु मौका दिनुहुन्छ हामीलाई थाहा हुँदैन। हरेक मौका हामीले छोड्नुपर्छ। हाम्रो प्रतिभाहरूद्वारा, हाम्रो स्रोत र साधनहरूबाट हामीले पवित्र परमेश्वरको आराधना गर्नुपर्छ। प्रभु यीशु ख्रीष्टले शिक्षा यसरी दिनुभयो है। प्रभुले बडो राम्रोसँग शिक्षा दिनुभयो। मत्ती 5:23 र 24 पदमा यीशुले भन्नुभयो है, प्रभु यीशुको शिक्षा अनुसार आराधना गर्ने ठाउँमा आउन अघि, यो ठाउँमा आउन भन्दा अगाडि प्रभु यीशुले के भन्नुभएको छ हेर्नुहोस् है त। यदि हाम्रो सम्बन्ध आफ्नो भाइ वा बहिनी वा छिमेकीसँग बिग्रेको छ भने परमेश्वरलाई चढाउन ल्याएको त्यो भेटी त्यही छोडेर पहिला मेलमिलाप गर्न जाऊ, त्यसपछि मात्र आएर चाहिँ तिमीले ल्याएको भेटीहरू परमेश्वरलाई चढाऊ भनेर प्रभुले भन्नुभयो। मत्तीको सुसमाचार 5 अध्यायमा हेर्नुहोस्, म तपाईँले पढ्न चाहन्छु। यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरोधमा केही छ भने तिमीलाई याद भयो भने तिम्रा भेटी त्यही वेदीको सामु छोडा र जाऊ, पहिला आफ्नो भाइसँग मिलाप गर, त्यसपछि मात्र आएर आफ्नो भेटी चढाऊ। पवित्र परमेश्वरको आराधना चाहिँ हाम्रो सामाजिक नैतिक सेवासँग चाहिँ संलग्न छ। हाम्रो वरिपरि भएका मानिसहरूसँग संलग्न छ। चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो अक्रिस्चियन होस्, हामीले एउटै व्यवहार गर्नुपर्छ। एउटै व्यवहार गर्नुपर्छ। यदि हामीले भेटीहरू ल्याएका छौँ है र तपाईँले यसले चढाउनु भएको होला, तर तपाईँ आफ्नो समाजमा तपाईँ झगडा गरेर आउनु भएको होला है, आफ्नो परिवारसँग झगडा गरेर आउनु भएको होला, यदि तपाईँले क्षमा माग्नु भएको छैन भने तपाईँले र मैले चढाएको भेटी व्यर्थ हुन्छ। त्यो चाहिँ साँचो आराधना हुँदैन। किनकि साँचो सम्बन्धले मात्रै परमेश्वरको साँचो आराधना हुन सक्छ। लुकाको सुसमाचार म तपाईँले पढ्न चाहन्छु। लुकाको सुसमाचार यहाँनिर प्रभु यीशु ख्रीष्टले है के भन्नुभयो हेर्नुहोस् है त। जब प्रभु यीशु ख्रीष्ट 40 दिन 40 रात उपवास बस्नु भयो, त्यसपश्चात उहाँ पवित्र आत्माले भरिएर उहाँ नासरतमा आउनुभयो र शनिबारको दिन उहाँको पहिलो शनिबार सब्बातको दिन उहाँ सभाघरमा बस्नुभयो र उहाँलाई यशायाको पुस्तक थमायो र उहाँले के भन्नुभयो, उहाँले एउटा म्यान्डेट दिनुभयो, म के को निम्ति आएको हुँ भन्ने कुरो प्रभुले स्पष्ट पारिदिनु भयो। यो फर्स्ट शनिबारको दिन थियो, प्रभु यीशु ख्रीष्टको सेवकाईको पहिलो शनिबार। उहाँले आफ्नो म्यान्डेट प्रस्तुत गर्नुभयो। म यस कारण आएको, यो कारणको निम्ति म आएको भन्ने कुराहरू उहाँले भन्नुभयो। परम प्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउन निम्ति, गरिबहरूलाई सुसमाचार सुनाउन निम्ति हेर्नुहोस् है त मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्नका निम्ति, अन्धकार है अन्धहरूको दृष्टि खोल्नका निम्ति र थिचोमिचोमा परेकोहरूलाई स्वतन्त्र गराउनका निम्ति र परम प्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। प्रभुले आफ्नो म्यान्डेट एकदमै स्पष्ट रूपले भन्नुभएको छ, गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति, अन्धहरूको आँखा खोलिदिनका निम्ति, थिचोमिचोमा परेकाहरू। थिचोमिचोमा को परेको छ हाम्रो समाजमा, हाम्रो मण्डलीमा? हामीले राम्रोसँगले विचार गर्नुपर्छ। त्यो चाहिँ प्रभु यीशुको म्यान्डेट हो। अब हामी यहाँबाट के सिक्छौँ त है? हामी के सिक्छौँ भन्दाखेरि चाहिँ हामीले दिन दुखी निमुखलाई हाम्रो व्यवहारबाट र क्रियाकलापबाट हामीले वास्ता गर्न सक्नुपर्छ। त्यो चाहिँ एउटा म्यान्डेट हो। यदि हामी साँचो पवित्र परमेश्वरको आराधना गरेको हामी देख्न चाहन्छौँ र हाम्रो पवित्र आराधनाबाट परमेश्वर प्रसन्न भएको हामी देख्न चाहन्छौँ भनेदेखि चाहिँ हाम्रो समाजमा भएका र हाम्रो मण्डलीमा भएका दिन दुखी निमुखाहरूलाई हाम्रो व्यवहारहरूबाट र क्रियाकलापहरूबाट हामीले वास्ता गर्नुपर्छ। यसो गर्यो भनेदेखि चाहिँ हामीले आफूलाई परमेश्वरको साँचो आराधना गर्नको निम्ति हामी आफूलाई तयार गर्नेछौँ। हुनसक्छ भने हामीले दिन दुखीहरूलाई, जसले मिठो भोजन खानु पाएको छैन, तिनीहरूलाई हाम्रो घरबाट मिठो भोजन अथवा पाकेको अथवा वृद्ध भएकाहरूलाई हामीले घरबाट भोजन पकाइदिन सक्नुपर्छ। गरिबहरूलाई हामीले त्यसरी दिन सक्नुपर्छ।
मिठो भोजन नखाएकाहरूलाई चाहिँ हामीले मिठो भोजन दिन सक्नुहुन्छ। यदि तपाईँको घरमा मिठो पाक्छ भनेदेखि चाहिँ छुट्याउनुहोस् है, र तपाईँको घरमा है जे छ त्यो पाकेको छ भने चाहिँ तपाईँको नजिकमा तपाईँको इष्टमित्रलाई है अथवा तपाईँको गरिब छिमेकीलाई तपाईँले त्यो लिएर जानुहोस्। एक कचौरा मासु भए पनि पकाउनु भएको छ नि, ल है चाख्नुहोस् है कस्तो पकाएछ भनेर हामीले गरिबहरूलाई दिनुपर्छ। तिनीहरूले खायो भने, तिनीहरू खुसी भयो भने परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। यदि एउटा गरिब रुयो भने पुरानो करारमा एकदमै स्पष्ट रूपले बताएको छ, यदि तिमीहरू धनी भएर गरिबको कुनै पनि तिमीहरूले चाहिँ बन्दकी राख्छौ भनेदेखि चाहिँ याद राख, घाम अस्ताउनभन्दा अगाडि नै त्यो बन्दकलाई तिमीले फर्काइदियो। यदि फर्काएनौ भनेदेखि चाहिँ राति जाडो भएर त्यो रुयो भने त्यसको आँसुको सट्टा म तोसता लिनेछु भनेर परमेश्वरले स्पष्ट पार्नुभएको छ। यो कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। हामीले मान्छेलाई गाली गर्नु पायो भन्दामै हामीले मान्छेलाई चाहिँ छेड्ने गरेर चाहिँ गाली गर्नु हुँदैन भन्नु खोजेको है। मुटुलाई चाहिँ एक लाख पिस गर्ने गरेर चाहिँ यस्तो विस्फोट गरेर चाहिँ हामीले गाली गर्नु हुँदैन है। कतिजनाले मासु खान पाएको छैन होला, तपाईँको घरबाट एक छाक मासु लगिदिनुहोस्। 2 किलो मासु किन्दाखेरि तपाईँको बजेटमा कति पनि घाटा हुँदैन। कतिजना जाडो मौसममा ओढ्ने ओछ्याउने छैन होला, यदि तपाईँसँग धेरै छ भने नहुनेलाई दिनुहोस्। मलाई 2 जनाले फोन गरिसकेको छ चेपाङ गाउँबाट, गुरुबा रातभरि हाम्रा विश्वासीहरू आगो तापेर बस्छ, ओढ्ने छैन भनेर। मलाई कस्तो रुनु मन लाग्छ तिनीहरूले फोन गर्दाखेरि। हिजो पनि फोन गरेको, सर हामीलाई वास्ता गर्ने मान्छे कोही छैन, मैले त चिनेको तपाईँ मात्र हो। तपाईँहरू कति न्यानो है, खाप्पै माथि खाप लगाएको छ हेर्नुहोस् न, खाप्पै माथि खाप छ। तर कतिजना मान्छेको त्यति छैन। आजको वचनबाट हामीले सिक्ने कुरो त्यही हो। यदि हामी साँचो पवित्र परमेश्वरको आराधना गर्न चाहन्छौँ भनेदेखि चाहिँ हामीले के गर्नुपर्छ? यो 9 वटा कुराहरू। सबभन्दा पहिला आफूलाई धुनुपर्छ, आफूलाई सफा गर्नुपर्छ, दुष्ट कामहरूलाई फालिदिनुपर्छ, खराब गर्न छोड्नुपर्छ, भलाइ गर्न सिक्नुपर्छ, न्याय खोज्नुपर्छ, अत्याचारमा परेकाहरूलाई प्रोत्साहन दिनुपर्छ, टुरा टुरीहरूको रक्षा गर्नुपर्छ, विधवाहरूको पक्षमा बोलिदिनुपर्छ। जसको श्रीमान छैन, जसको श्रीमती छैन, तिनीहरूलाई हामीले वास्ता गर्नुपर्छ। जतिसुकै उमेर होस्, सानो उमेरको होस्, ठुलो उमेरको होस्, जसको केही पनि छैन तिनीहरूलाई हामीले संरक्षण दिनुपर्छ, वास्ता गर्नुपर्छ। परमेश्वरले यही भन्नु यहाँ पोइटिक प्रकारले बडो कविताको आत्मा शैलीले यहाँनिर यशायाले बताएको छ है। यदि तिमीहरूले यस्तो प्रकारले आराधना गर्न सक्दैनौ भनेदेखि चाहिँ तिमीहरू पनि सदोम र गोमोरा जस्तै हुनेछ भनेको 10 पदमा लेखेको। तिमीहरू पनि सदोम र गोमोराभन्दा केही पनि फरक छैन। सदोम र गोमोरालाई परमेश्वरले के गर्नुभयो? आगोको गन्धकले भने नष्ट गर्नुभयो। र यहाँनिर त्यही भन्दै हुनुहुन्छ परमेश्वरले, यदि तिमीहरूले यस्ता मानिसहरूलाई वास्ता गर्दैनौ, फिक्री गर्दैनौ र तिमीहरू चाहिँ ठुलो ठुलो बलिदानहरू लिएर है, ठुलो ठुलो बोसो भएको जनावरहरू लिएर आएर मलाई बलिदान गर्न चढाउँछ भने, थुप्रो पैसा लिएर चढाउन आउँछ भनेदेखि चाहिँ त्यो चाहिँ गलत गर्दैछौ। पहिला चाहिँ गएर यिनीहरूको वास्ता गर, यिनीहरूको फिक्री गर, यिनीहरूको हेरचाह गर, त्यसपछि आएर मेरो आराधना गर, अनि मात्रै म तिमीहरूको आराधना म स्वीकार गर्नेछु। नत्र त तिमीहरू चाहिँ मेरो घरमा के गर्न आउँदैछौ? मेरो पवित्र भवनलाई कुल्ची मिल्ची गर्न मात्रै आइरहेको छौ। आउनुहोस् हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ। आजको वचनबाट परमेश्वरले हामी सबैलाई आशिष दिएको हो। आउनुहोस् हामी सबैजना हामी एकछिन हामी आफूलाई विचार गरौँ।